तपाईँ सबैजनालाई जय मसी। विशेष गरी तपाईँहरूको माझमा आज म जीवनका कति जटिल प्रश्नहरू मध्येका दुईवटा प्रश्न, वाट इज द भ्याल्यु अफ माई लाइफ एन्ड वाट इज द पर्पज अफ माई लाइफ, यी दुईवटा प्रश्न को उत्तरहरू, यी प्रश्नहरूलाई तपाईँहरूको अगाडि बाइबलबाट म सुझाउन चाहन्छु अनि सेयर गर्न चाहन्छु कति कुराहरू, किनकि मलाई यस्तो लाग्छ कि यो यी प्रश्नहरू सिम्पल प्रश्नहरू भए तापनि यसको उत्तर चाहिँ सजिलै संसारमा नपाइने हुनाले, वाट ह्यापन्स इज स्लोली पिपल स्टार्ट इग्नोरिङ दिस क्वेस्चन्स, अनि दिन प्रतिदिनको व्यस्ततालाई नै उनीहरूले ठुलो कुरा सम्झेर व्यस्त नहुनु भनेको होइन मैले, तर यो प्रश्नहरूको उत्तर मलाई यस्तो लाग्छ, यो प्रश्नहरूको उत्तर चाहिँ सुरुका दिनहरूमा यदि हामीले सुल्झाउनु सक्यौँ भनेदेखिलाई विल बी एबल टु लिभ अ भेरी इफेक्टिभ लाइफ। विशेष गरी अहिलेको जवानहरू टिन्जहरूमा म यो एक प्रकारको एङ्जाइटी देख्दछु, वाट इज द भ्याल्यु अफ माई लाइफ, एम आई इभन भ्यालुएबल, म के महत्त्वपूर्ण छु, मेरो जीवन कसरी महत्त्वपूर्ण छ, अनि उनीहरूले यो प्रश्नहरूसँग रेसल गरिराखेको, यद्यपि उनीहरूले बाहिर आएर यो कुराहरू एक्सप्रेस गरिहाल्दैन, तर भित्र चाहिँ ठुलो द्वन्द्व, ठुलो ब्याटल माइन्डमा मेन्टली उनीहरूले लडिराखेको कुरा म थाहा पाउँछु है। अनि त्यसै कारणले मलाई लाग्छ कि मैले सेयर गरेका यी कति कुराहरूले भाइ बहिनीहरूको जीवनमा, अनि तपाईँ सुन्दै गर्नुहुने हरेकको जीवनमा आशिष मिल्नेछ अनि तपाईँलाई उत्साह मिल्नेछ। केही पदहरू म तपाईँको अगाडि पढ्न चाहन्छु अनि त्यसपछि म यी पदहरूबाट म तपाईँलाई बताउन चाहन्छु। पहिलो यर्मियाको पुस्तक 1:4-5 म पढ्न चाहन्छु, यसरी लेखिएको छ, परमप्रभुको यो वचन म कहाँ आयो, मैले तँलाई गर्भमा रच्न भन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मन भन्दा अघि नै मैले तँलाई अलग गरे, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरे। यहाँनिर परमेश्वरले भन्नुहुँदैछ यर्मियालाई, मैले तँलाई गर्भमा के गर्न भन्दा अघि रच्न अगाडि नै मैले तँलाई चिनिसकेको थिएँ, मैले तँलाई अलग गरेँ। द्याट मिन्स आमाको गर्भमा चाहिँ तपाईँ अनि मलाई चाहिँ कसले चाहिँ डिजाइन गर्नुहुँदो रहेछ, कसले रच्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरले तपाईँ अनि मलाई रच्नु हुँदो रहेछ। अर्को बाइबल खण्ड पनि म त तुरन्तै पढ्न चाहन्छु, मिठो कुरा दाउद राजाले यहाँनिर पवित्र आत्मामा भरिएर दाउद राजाले मिठो कुरालाई यहाँनिर उकालेको छ। उसले भजनसँग 139:13-15-16 पदमा यसरी भन्छ, किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु, तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे, मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। अनि दाउद राजाले यहाँनिर पवित्र आत्माले भरेर एउटा एकदमै गहिरो कुरो रिभिल गरिराखेको छन्, त्यो चाहिँ के हो भनेदेखिलाई, परमेश्वर तपाईँले चाहिँ आमाको गर्भमा मलाई डिजाइन गर्नुभयो, तपाईँको औँलाहरूले चाहिँ आमाको गर्भमा मेरो सेल्स र मेरो डिएनएलाई सिलाए, मेरो डिएनएलाई बुने, अनि मलाई एउटा आकार दिए, मलाई एउटा तपाईँको औँलाहरूले चाहिँ मलाई एउटा सुन्दरता, एउटा एउटा फर्म मलाई दिए भनेर दाउद राजाले यहाँनिर रिभ्यू गरिराखेको छ है, कि परमेश्वरले चाहिँ तपाईँले मेरो जीवनलाई डिजाइन गर्नुभएको रहेछ। कति मिठो कुरा है। अनि तपाईँले अर्को वचन पनि म पढ्न चाहन्छु तुरन्तै, एफिसीको पुस्तकमा, एफिसीको 2:10 यसरी लेखिएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्त येशूमा सृजना गरिएका उहाँका हातका सिप हौ, हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभयो। तपाईँले इङ्ग्लिस कतिवटा ट्रान्सलेसन हेर्नुभयो भनेदेखिलाई, वी आर द मास्टर पिस अफ गड भनेर लेखिएको छ यहाँनिर है। मास्टर पिस भनेको के हो भन्नुहोस् त प्रिय, मास्टर पिस भनेको चाहिँ कुनै पनि एउटा कारिगरले आफ्नो जीवनकालभरि सबैभन्दा बेस्ट रचना गरेको उसको कृति, उसले बेस्ट सबैभन्दा सुन्दर आफ्नो बेस्ट दिएर बनाएको उसको कामहरूको कामहरू मध्येका सबैभन्दा बेस्ट कुरालाई चाहिँ मास्टर पिस भनेर भन्दछ। अनि बाइबलले यो शब्द तपाईँले मेरो लागि चलाएको छ, परमेश्वरले चाहिँ आफ्नो बेस्ट दिएर तपाईँले मलाई सृजना गर्नुभएको छ, त्यो कुरालाई विचार गर्नुहोस् है। सानोमा
मेरो बडी हुनुहुन्थ्यो अनि उहाँले मैले विचार गर्छु उहाँले धेरै सिलाइ बुनाइ गर्नुहुन्थ्यो है अनि स्वेटरहरू अनि टोपीहरू मफलर्सहरू उहाँले बुन्नुहुन्थ्यो अनि मैले उहाँको मेहनतलाई विचार गर्थेँ महिनौ लगाएर उहाँले त्यो बनाउनुहुन्थ्यो अनि बनाउँदै गर्दाखेरि आधीसम्म आइपुगेर उहाँलाई यसो विचार गर्नु उहाँले केही कुरा बिग्रेको छ मन परेन भनेदेखिलाई उहाँले फेरि सबै खोलेर फेरि सुरुदेखि बनाउनुहुन्थ्यो अनि कतिवटा धागोको कलर मिलेन भनेदेखिलाई फेरि उहाँले खोलेर बनाउनुहुन्थ्यो अनि मैले त्यसमा चाहिँ के देख्थेँ भनेदेखिलाई उहाँले जे पनि बनाउनु हुँदैछ जसको लागि बनाउनु हुँदैछ अनि उहाँले बेस्ट दिनुहुँदैछ अनि उहाँले चाहनुहुन्छ कि त्यसमा कुनै कमी नहोस् अनि त्यसै कारण उहाँले त्यसलाई ब्युटिफुल अनि सुन्दर बेस्ट बनाउनु चाहनुहुन्छ उहाँले भनेर उहाँको त्यो कार्यहरूबाट म थाहा पाउँदथे। परमेश्वरले तपाईँले मलाई त्यसरी मेहनत गरेर बनाउनु भएको छ, तपाईँले मेरो डिएनए न्युक्लियसलाई उहाँले बनाउनु भएको छ है। एक दिन एकजना सानो छोरीले आफ्नो हजुरआमालाई भनेछ, हजुरआमा मेरो जीवनको महत्त्व के हो? अनि हजुरआमाले यसो सोचेछ अनि भनेछ, उहाँको पुरानो बाकस खोलेर एउटा सानो ढुङ्गा निकालेर त्यो छोरीलाई दिएछ अनि उहाँले भन्नुभएछ, छोरी यो ढुङ्गा लगेर तिमी जाऊ बजारमा अनि मान्छेहरूलाई देखाऊ, तर बेच्नु चाहिँ नबेच, पसलेहरूलाई तिमीले देखाऊ भनेर दिएछ। अनि त्यो नानीले ढुङ्गा बोकेर गएछ अनि बजारमा उसले पहिला एउटा तरकारीवालालाई त्यो ढुङ्गा देखाएर उसले भनेछ, यो ढुङ्गा हेर्नुहोस् त। अनि त्यो तरकारीवालाले त्यो ढुङ्गालाई यसो हेरेछ भनेछ, ओहो यसो गर्छु कि तिमीलाई म 10 बोरा आलु दिन्छु, तिमीले मलाई यो ढुङ्गा देऊ भनेछ है। अनि त्यो नानीले भनेछ, माफ गर्नुहोस् तर यो ढुङ्गामा साटमा अथवा बेच्नु चाहिँ मैले मिल्दैन भनेर उसले त्यो ढुङ्गा लगेर गएछ। त्यसपछि उसले एउटा लुगा पसलमा गएछ अनि उसले देखाएछ, हेर्नुहोस् त यो ढुङ्गालाई। अनि त्यो पसलीले भनेछ, ओहो यसो गर्छु कि म तिमीलाई 20 थान लुगा दिन्छु, तिमीले मलाई यो ढुङ्गा देऊ भनेछ। त्यो नानीले भनेछ, माफ गर्नुहोस् यो ढुङ्गा तपाईँलाई म बेच्न अथवा साट्न चाहिँ सक्दिनँ। लगेर त्यसरी उसले विभिन्न पसलहरूलाई देखा, सबैले केही न केहीसम्म साट्न चाहेछ त्यो ढुङ्गालाई। अनि अन्तमा चाहिँ ऊ एउटा गहना पसलमा पुगेछ है। अनि त्यहाँनिर सुन चाँदी अनि कति हिराका काम गर्ने मान्छेहरू भएको ठाउँमा उसले त्यो ढुङ्गा लगाएछ अनि त्यो पसलेलाई देखाएछ। त्यो पसलेले यस्तो ढुङ्गालाई हेर्ने बित्तिकै भनेछ, ओहो तपाईँले कहाँबाट ल्याउनु भएको यो ढुङ्गा? यसो गर्नुहोस् न, म तपाईँलाई 2 लाख रुपियाँ दिन्छु, मलाई यो ढुङ्गा दिनुहोस् भने। त्यो नानीले छक्कै परेछ है, ओहो तपाईँले त ठुलो मूल्य दिन्छु भन्नुभयो, तर माफ गर्नुहोस् म यो ढुङ्गा बेच्न अनि साट्न चाहिँ सक्दिनँ। त्यो पसलेले भनेछ, ठिक छ म तिमीलाई 4 लाख दिन्छु भनेर त्यो नानीले भन्नुहोस्, माफ गर्नुहोस् म तपाईँलाई यो ढुङ्गा बेच्नु चाहिँ सक्दिनँ। अनि उसले सोधेछ नानी, किन तपाईँले यत्रो रकम दिनुहुन्छ? अनि त्यो पसलेले भनेछ, तिमीलाई थाहा छ तिमीले यो जुन चाहिँ ढुङ्गा लिएको छौ नि एकदमै किन्ती अनि प्राचीन ढुङ्गा हो, यो अहिले पाउँदैन, एकदमै बहुमूल्य ढुङ्गा, कहाँबाट ल्यायौ तिमीले? म तिमीलाई बरुभन्दा ठुलो रकम दिन तयार छु, तर ढुङ्गा देऊ। त्यो नानीले भन्छ, माफ गर्नुहोस् म ढुङ्गा दिनु सक्दिनँ। अनि लगेर घरमा गएछ अनि हजुरआमालाई सोधेछ, यस्तो यस्तो भयो, यसको अर्थ के हो? अनि हजुरआमाले भन्नुभएछ, तिम्रो जीवन पनि त्यस्तै हो नानी, मान्छेले आफ्नो ओहदा आफ्नो औकात अनुसारको मूल्य तिमीलाई दिन्छ, तर उहाँले मात्रै तिमीलाई सही मूल्य दिनुहुन्छ, जसले तिमीलाई चिन्नुहुन्छ, जसले तिमीलाई बनाउनु भयो, जसलाई चाहिँ खास तिमी को हौ, तिमी कतिको मूल्यवान छौ भनेर जसलाई थाहा छ, अनि उहाँले मात्रै तिमीलाई ठिक महत्त्व तिम्रो, जसरी त्यो गहना पसलको मान्छेले मात्रै चिन्यो त्यो ढुङ्गा चाहिँ कुन चिज हो भने, त्यसरी नै परमेश्वरले मात्रै तिमीलाई एकदमै गहिरो मूल्य दिन सक्नुहुन्छ, किनभने उहाँले नै तिमीलाई डिजाइन गर्नु भने उहाँले तिमीलाई चिन्नुहुन्छ। अनि यसबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई, एउटै ठाउँबाट मात्रै तपाईँले मेरो इन्फिनिट भ्याली, किनभने तपाईँले मलाई बनाउनु हुने परमेश्वर चाहिँ इन्फिनिट गड, अनन्तको इटर्नल परमेश्वर हुनुहुन्छ, अनि उहाँले बनाउनु भएको कुरा हामी भएको कारणले हाम्रो महत्त्व, हाम्रो भ्याल्यु, तपाईँले मेरो मूल्य चाहिँ त्यसरी नै अनन्तको अनि इन्फिनिट मूल्य तपाईँले मैले बोकेका छौँ। तर तपाईँले मैले यो कुरा रियलाइज गर्नु आवश्यक छ कि हाम्रो मूल्य कहाँबाट आउँछ, वेयर डज अवर भ्याल्यु कम फ्रम? आवर भ्याल्यु कम्स फ्रम ओन्ली दिस फ्याक्ट द्याट द इटर्नल गड, द मोस्ट इन्टेलिजेन्ट, द मोस्ट लभिङ, एन्ड द अल नोइङ, द अल माइटी, द मोस्ट ग्लोरियस गड हेज डिजाइन यु एन्ड मी in our mother's womb. In our mother's womb. He designed us, and that's where our value comes from, right? आज संसारमा हामीले हेऱ्यौँ भनेदेखिलाई देयर इज लट अफ प्रेसर इन द वर्ल्ड। अनि मैले वेयर डज अवर भ्याल्यु कम फ्रम भनेर इन्टरनेटमा रिसर्च गर्दै थिएँ अनि प्राय जस्तो त्यहाँनिर लहरै उत्तर चाहिँ कस्तो आयो, सेक्युलर पपुलर सेक्युलर कन्सेप्ट चाहिँ के छ भनेदेखिलाई, बाहिरको मान्छेहरू चाहिँ के, संसारको मान्छेहरू चाहिँ के भन्छ भनेदेखिलाई, तिम्रो जीवनको मूल्य चाहिँ, महत्त्व चाहिँ तिमीले जे गर्छौ त्यहाँबाट आउँछ। योर भ्याल्यु कम्स फ्रम वाट
यु डु समाजमा तिमीले अरूले भन्दा विशेष अलग्गै केही गर्नु पऱ्यो अनि मात्रै तिम्रो जीवन भ्यालुएबल हुन्छ. एन्ड द्याट्स अ लट अफ प्रेसर टु क्यारी जीवनमा. अनि त्यसैले हामी देख्छौँ कि नानीहरूमा अनि स्टुडेन्टहरूमा चाहिँ कस्तो विचारधारा आएको छ भन्दाखेरि मैले केही गरेर देखाउनु पर्छ यो समाजमा, मैले केही गरेर अन्य मान्छेले मलाई चिन्छ, आई हेभ टु प्रुभ माइ सेल्फ, आई हेभ टु प्रुभ माई ओन वर्थ भनेर ठुलो एउटा प्रेसर लिएर जिएको छ. अनि संसारमा पनि त्यही चलन चलिआएको छ. तपाईँ को हुनुहुन्छ भनेर होइन, तर समाजले चाहिँ तपाईँकोमा के छ, तपाईँले के गरेर देखाउनु भयो भन्ने कुराले तपाईँको जीवनको मूल्य तोक्दछ है. अनि मैले भन्न चाहेको तपाईँले समाजमा असल केही काम गर्नु नगर्नुहोस् भनेको होइन, त्यो हामीले गर्नुपर्छ. तर हामीले कुन उद्देश्य कुन मोटिभेसनले गर्दैछौँ द्याट मेक्स अ लट अफ डिफरेन्स. म तपाईँहरूलाई एक दुईवटा स्टोरी भन्न चाहन्छु. पहिला म स्कुल पढ्दै गर्दाखेरि एकजना हामीले न्युज पेपरमा पढ्यौँ कि माध्यमिकको क्लास टेनको बोर्ड इक्जामको रिजल्ट आउट भयो अनि भोलिपल्ट चाहिँ एकजना कालिम्पोङको बहिनी चाहिँ दौडिँदै गएर टिस्टा खोलामा हाम फालेर उसले सुसाइड गर्यो. अनि रिजन चाहिँ के थियो भनेदेखिलाई उसले बोर्ड इक्जाम क्लास टेनको इक्जाममा उसले एकदम उच्च हाई मार्क्स पर्सेन्टेज उसले एक्सपेक्ट गरेको थियो, डिस्टिङसन उसले एक्सपेक्ट गरेको थियो, तर उसले त्यो पाउन सकेन अनि त्यस कारणले उसले गएर आफ्नो जीवन आत्महत्या गरेको कुरा हामीले पायौँ. अनि मैले विचार गर्थेँ कि वाट एक्चुली ह्यापन्ड उसको दिमागमा के भयो भनेर. यदि सोच्ने हो भनेदेखिलाई मलाई त्यो बहिनीले चाहिँ उसलाई समाजले सिकाएको कुरा नै उसको दिमागमा थियो. के हो भनेदेखिलाई मैले यदि मैले बोर्ड इक्जामसम्म मैले डिस्टिङसन ल्याइनँ भनेदेखिलाई चाहिँ मेरो जीवनको केही महत्त्व छैन, इट्स बेटर फर मी टु डाई, मेरो जीवनको उपरान्त केही मूल्य रहेन. त्यस कारणले उसले त्यो विचार गरे, त्यो प्रेसरमा उसले जिएको कारणले उसले सुसाइड गर्यो है. देयर आर लट्स अफ इक्जाम्पल्स. अनि तपाईँले कतिजनाले तपाईँहरूले ब्रिटेन्स गट ट्यालेन्ट अनि यस्तो थुप्रै कार्यक्रमहरू आजकल आएको छ. अनि ब्रिटेन्स गट ट्यालेन्टमा एउटा स्कट विटनी डिजे स्कट विटनी के नाम हुनुपर्छ, अनि तपाईँले हेर्नुभयो भनेदेखिलाई यसो रिसर्च गर्नुभयो भने पाउनुहुन्छ. अनि त्यो व्यक्तिले चाहिँ के गर्यो भनेदेखिलाई, यो वाज अ भेरी गुड डान्सर. अनि सुरुका दिनहरूदेखि उसले एकदमै राम्रो पर्फर्मेन्स दिँदै ऊ ब्रिटेन्स गट ट्यालेन्टको सेमी फाइनल्समा पुग्यो. अनि सेमी फाइनल्समा पनि उसले एकदमै इलेक्ट्रिफाइङ पर्फर्मेन्स, एकदमै राम्रो पर्फर्मेन्स दियो. तर स्याड थिङ के भनेदेखिलाई जजहरूले उसलाई के भन्यो भने, यु गेभ अ ग्रेट पर्फर्मेन्स, यु आर अ ग्रेट डान्सर, बट वी आर सरी टु टेल यु क्यानट एन्टर द फाइनल्स अफ ब्रिटेन्स गट ट्यालेन्ट बिकज समबडी एल्स इज बेटर देन यु. अनि जब उसले त्यो कुरा सुन्यो कि ऊ चाहिँ फाइनलमा गएन, फाइनल जित्नु सक्दैन उसले भने, जब उसलाई थाहा भयो त्यति नै बेला त्यो मान्छेले बाहिर गएर एउटा सेक्युरिटीको गन खोसाएर उसले आफूलाई सुट गर्न चाहेको छ त्यहाँनिर. तर धन्न त्यति बेला अरू मान्छेहरूले चाँडै थाहा पाएर उसलाई बचायो त्यहाँनिर. सो वाट ह्यापन्ड इन हिज माइन्ड भन्दाखेरि चाहिँ, ब्रिटेन्स गट ट्यालेन्टको फाइनल मैले यदि जितेन, मैले प्रुभ गर्न सकिनँ आफूलाई भन्दाखेरिलाई चाहिँ, माई लाइफ हेज नो भ्याल्यु, इट्स बेटर फर मी टु डाई, उसले त्यो कुरा सोच्यो त्यहाँनिर है. अनि अर्को पनि एउटा उदाहरण दिन चाहन्छु. एउटा मैले इन्टरनेटमा यो घटना पढेको, एकजना बहिनीले के गर्यो भनेदेखिलाई, वेब क्याम अन छ अनि साथीहरूले उसलाई हेरिरहेको छ, वेब क्याम इज अन, एभ्रीबडी इज लुकिङ अर अनलाइन. अनि उसले चाहिँ अरूले हेर्दा हेर्दै आफ्नो कोठामा आगो लगाएर जलेर उसले सुसाइड गर्यो है. अनि किन चाहिँ यो भयो भनेर खोज्दाखेरि चाहिँ, उसको बर्थडे पार्टीमा चाहिँ उसको बोयफ्रेन्डले तिम्रो बर्थडे पार्टीमा म आउँछु भनेर प्रमिस गरेको थिएछ, तर बोयफ्रेन्ड चाहिँ आएन रहेछ है. अनि यो के भयो उसको दिमागमा भन्दाखेरिलाई चाहिँ, मैले चाहिँ यदि मेरो बोयफ्रेन्डको माया पाइनँ भनेदेखिलाई चाहिँ, माई लाइफ इज नो भ्याल्यु. अनि यो प्रकारले जब हामीले परमेश्वरको वचन, परमेश्वरले हामीलाई बनाउनु भएको, द्याट्स वाइ आइ एम इन्फिनिटली भ्यालुएबल भन्ने कुरालाई बिर्सिन्छौँ. अनि बाहिरी मोमेन्ट्री अनि एक्सटर्नल सांसारिक कुराहरूले हाम्रो जीवनको भ्याल्यु जब हामी ल्याउन थाल्छौँ भनेदेखिलाई इट्स अ भेरी भेरी डेन्जरस ग्राउन्ड. अनि आज म देख्छु विभिन्न जीवनहरू, भाइ बहिनीहरू, युथहरू, यङ पिपल, दो देमे हामी सुसाइड गरिहाल्दैन होला मान्छेले, सबैजनाले अनि गर्नु हुँदैन पनि, तर उनीहरूले चाहिँ कसो भने एउटा डिफिटेड लाइफ जिउँछ, एउटा हारेको जीवन जिउँछ. तपाईँले मलाई चाहिँ विशेष गरी परमेश्वरले आमाको गर्भमा डिजाइन गर्नुभएको कारण चाहिँ उहाँले तपाईँले मलाई एउटा विशेष उद्देश्यको लागि बोलाउनु भएको छ, फर अ पर्पज. एन्ड ही वान्ट्स अस टु लिभ द्याट इफेक्टिभ लाइफ, त्यो प्रभावकारी जीवन जिएको चाहनुहुन्छ. बट इफ यु किप अन स्ट्रगलिङ लाइक दिस, यो कुराहरूमा हामीले हारेको जीवन जिउँछ, फेरि हामीले भेरी विलिभ अ भेरी भेरी इनइफेक्टिभ लाइफ. अनि हामीले धेरै परमेश्वरले हामीलाई राखिदिनु भएको त्यो मार्गमा समा हामी पुग्न सक्दैनौँ. एन्ड द्याट्स अ स्याड स्टोरी है. सो म तपाईँहरूलाई के इन्करेज गर्न चाहन्छु भनेदेखिलाई, प्लिज
find your value only on this fact that God took time and God designed you with his fingers. मैले जस्तै एउटा भिडियो हेर्दै थिएँ अनि त्यहाँनिर चाहिँ सेलभित्र कस्तो क्रियाकलाप हुन्छ हाम्रो सेल्स भन्नाले चाहिँ वाट इज सेल सेल इज अ बिल्डिङ ब्लक अफ ह्युमन बडी भनेर हामीले बायोलोजीमा पढ्छौँ अनि एउटा पावरफुल माइक्रोस्कोप मुनि तपाईँ मैले आफ्नो सेलभित्र यो सेलभित्र के एक्टिभिटी हुँदैछ हामीले हेऱ्यौँ भनेदेखिलाई म छक्कै पर्दै थिएँ मैले त्यो भिडियो हेर्दै थिएँ अनि त्यहाँनिर चाहिँ मान्छेको सेलभित्रको डिएनएभित्र चाहिँ कस्तो कसरी त्यहाँ एटिजिसी भन्ने केमिकल्सहरूले चाहिँ कसरी काम गर्छ अनि कसरी त्यो केमिकल्सहरू जुन जुन फर्मेसनमा राखिएको छ ठिक त्यही फर्मेसनमा राखेको कारणले कसरी उनीहरूले परिचालन हुँदाखेरि प्रोटिन्सलाई बनाउँछ सेल्समा अनि कसरी ग्रोथ हुन्छ कसरी मान्छेको रूप बनिन्छ कसरी मान्छे बढ्छ कसरी मान्छे हेल्दी हुन्छ भन्ने कुरालाई त्यो भिडियोमा देखाउनु त म बायोलोजीको टिचर त होइन मलाई यो विषयहरूमा त्यस्तो डिटेल्समा सबै कुरो थाहा छैन तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्न सक्छु कि आज हामी लाखौँ मान्छेहरू छौँ संसारमा तर किन हाम्रो कसैको पनि कसैसँग एक्ज्याक्टली अनुहारहरू किन मिल्दैन भनेदेखिलाई तपाईँ अनि मेरो सेलभित्र जुन चाहिँ डिएनए छ त्यो डिएनएभित्र जुन चाहिँ केमिकल्सहरू एटिजिसी जुन प्रकारको फर्मेसनमा राखिएको छ त्यही अनुसारले नै तपाईँ अनि म जे छौँ त्यो बनिँदछौँ र कसैको पनि कोहीसँग मिल्दैन वी अल आर युनिक एन्ड स्पेसल इन आवर ओन वेज है जसरी कम्प्युटर प्रोग्रामिङमा हामीले हेऱ्यौँ भनेदेखिलाई नानीहरूले भिडियो गेम खेल्छ हामी भिडियो गेम खेल्छौँ स्पेस बटन थिच्दाखेरि चाहिँ त्यो भिडियो गेमको क्यारेक्टर उफ्रिनुपर्छ मैले स्पेस बटन थिच्दा चाहिँ त्यो क्यारेक्टर उफ्रिन्छ भनेर चाहिँ कसैले पहिल्यैबाट प्रोग्रामिङ गरिदिएको हुन्छ है कसैले पहिल्यैबाट कोडिङ लेखेको हुन्छ मैले स्पेस थिच्दा चाहिँ त्यो क्यारेक्टर उफ्रिन्छ त्यो एक्सिडेन्टली भएको होइन है त्यसरी नै तपाईँ अनि मेरो डिएनएभित्रको केमिकल्सहरू पनि कसैले यस्तो प्रकारले राखिदिएको छ कि तपाईँ अनि म युनिक छौँ कसैसँग पनि तपाईँलाई मेरो एक्ज्याक्टली अनुहार मिल्दैन मुभिजतिर मात्रै मिल्छ तर रियालिटीमा चाहिँ मिल्दैन सो परमेश्वरले प्रोग्रामिङ गरिदिनु भएको छ तपाईँले मलाई डिजाइन गरिदिनु भएको छ है अनि द्याट इज वेयर आवर भ्याल्यु कम्स फ्रम अनि म तपाईँलाई लगत्तै अर्को प्रश्नमा लान चाहन्छु त्यो चाहिँ के हो भनेदेखिलाई वाट इज द पर्पज अफ माई लाइफ यदि परमेश्वरले मलाई डिजाइन गर्नुभयो भनेदेखिलाई अवश्य पनि केही न केही त्यसको उद्देश्य छ है फर इक्जाम्पल यो ल्यापटपलाई देख्नुहुन्छ तपाईँहरूले कसैले यो ल्यापटपलाई डिजाइन गरे है अनि उसले यो ल्यापटपलाई डिजाइन गर्दै गर्दाखेरि चाहिँ यो ल्यापटप फाइनली बनिन्छ अनि त्यसपछि यसलाई म डस्टबिनमा फ्याँकिदिन्छु भनेर त बनाएको होइन है तर उसले चाहिँ यो ल्यापटपले यो फङ्सन गर्छ भनेर चाहिँ पहिल्यैबाट सोचेर चाहिँ डिजाइन गरेको थियो लेट्स टेक एक्जाम्पल द गिटार कसैले यो गिटारलाई डिजाइन गर्यो उसले बेस्ट थियो उसले यसको सेपहरू उसको म्याथमेटिक्स अनि कति कतिको ग्याप राख्दा कस्तो साउन्ड फ्याँक्छ अनि कस्तो अकोस्टिक साउन्ड आउँछ अनि कहाँनिर चाहिँ फ्रेटको डिस्टेन्स कति हुनुपर्ने रड कसरी हाल्नुपर्ने यो सबै उसले उसको बेस्ट दिए अनि उसले डिजाइन गर्यो गिटारलाई फाइनली जब यो गिटार बनिन्छ यो चाहिँ फ्याँकियोस् भनेर होइन तर यसले एउटा साउन्डलाई प्रोजेक्ट गरोस् भनेर उसले बनाएको छ एउटा उद्देश्य छ इफ समबडी डिजाइन्स एनिथिङ देयर इज अ पर्पज अफ द्याट थिङ परमेश्वरले तपाईँले मलाई डिजाइन गर्नुभएको हो भनेदेखिलाई परमेश्वरले तपाईँले मेरो जीवनमा उद्देश्य राखेको छ है राख्नुभएको छ अनि हामीले त्यो कुरा जति चाँडो थाहा पाउन सक्यौँ त्यति नै हामी प्रभावकारी जीवन हामीले जिउन सक्छौँ फेरि एपिसी 1:5 परमेश्वरले भन्नु चाहिँ उनीहरूलाई मैले तँलाई आमाको गर्भमा रच्न अगाडि नै मैले तँलाई चाहिँ एउटा प्रफेक्ट अगमभक्ता भनेर बोलाएको थिएँ परमेश्वरले उहाँको उद्देश्य राख्नुभएको छ जीवनमा है अनि एपिसी 2:10 परमेश्वरले हामी परमेश्वरको हातका सिप अनि मास्टर पिसहरू हौ किन किनकि असल कामहरू गर्न यो संसारमा एउटा बेग्लै जीवन जिउन अनि एउटा असल प्रभाव पार्न अरूहरूलाई तपाईँले मलाई उहाँले बोलाउनु भएको छ है अनि यो वाट इज द पर्पज अफ यर लाइफ भन्ने विषयमा अझै डिटेल्समा सायद तपाईँलाई अर्को भिडियोमा म सेयर गर्नेछु अनि जे भए पनि अहिलेको लागि लेट्स किप दिस इन माइन्ड वी आर भेरी इन्फिनेटली भ्यालुएबल वाइ नट बिकज अफ वाट वी ह्याभ नट बिकज अफ हाउ वी हेभ प्रुभ आवर सेल्फ नट बिकज अफ अदर्स लभ एन्ड अप्रिसिएसन अबाउट अस अरूले मलाई राम्रो भन्छ अरूले मलाई सर्काउँछ फुर्काउँछ त्यो त्यहाँबाट मेरो भ्याल्यु आउने होइन बिकज दोज थिङ्स आर भेरी मोमेन्ट्री तर मेरो इन्फिनिट भ्याल्यु चाहिँ कहाँबाट आउँछ भनेदेखिलाई परमेश्वर सृष्टिकर्ताले मलाई बनाउनु भयो मलाई डिजाइन गर्नु मलाई मास्टर पिस हुनु मलाई बेस्ट अनि युनिक उहाँले बनाउनु मेरो डिएनएलाई उहाँले बुन्नु भयो सिलाउनु भयो त्यहाँबाट चाहिँ तपाईँले मेरो जीवनको भ्याल्यु आउँदछ अनि उहाँले हामीलाई बनाउनु भएको हो भनेदेखिलाई अवश्य पनि हाम्रो जीवनमा उहाँले उद्देश्य
राख्नुभएको छ। अनि त्यो उद्देश्य चाहिँ के हो भनेदेखिलाई तपाईँले मैले एउटा असल कामहरू गर प्रभावकारी जीवन यीशु ख्रिस्टमा हामीले जियौँ। सानो गस्पल पनि तपाईँलाई म सुनाउन चाहन्छु। परमेश्वर तपाईँले मलाई डिजाइन गर्नु मात्रै भएन, तर पापले तपाईँले म करप्ट भएको थियौँ। उहाँको इमेज सुन्दर थियो, तर हामी पापी भएको कारणले हामी करप्ट भएर हामी डिस्ट्रक्सन मृत्युमा गइरहेको बेला, तर उहाँले फेरि आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टलाई पठाएर फेरि हामीलाई उहाँले रिडिम गर्नुभयो, फेरि पनि त्यो सुन्दरता हामीमा फर्काइदिनु भयो। अच्छा, इट्स सो भ्यालुएबल। हाम्रो जीवनहरू एकदमै भ्यालुएबल छ, परमेश्वरले आफ्नो बेस्ट दिनुभएको छ अनि एउटा उद्देश्य मैले राख्नुभएको छ। अनि यो भिडियोमा म तपाईँहरूलाई यहीँ राख्न चाहन्छु, रिमेनिङ वाट इज द पर्पज अफ लाइफको लागि म तपाईँहरूसँग अर्को भिडियोबाट तपाईँहरूसँग बात गर्नेछु। परमेश्वरलाई धन्यवाद होस् यो समय उहाँले दिनुभएको छ। जय मसीह।